हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट ओशोको विश्व प्रसिद्ध कृति यौन पैसा र शक्तिको नेपाली अनुवाद यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको सातौँ भागमा हामी यसै पुस्तक अन्तर्गतको सातौँ शीर्षक रूपान्तरणको पारसमणि यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल सेनाले अनुवाद गर्नुभएको र योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा हामीले लिङ्क उपलब्ध गराएको छौँ भन्दै आजको सातौँ भाग रूपान्तरणको पारसमणि यहाँहरू समक्ष प्रस्तुत छ। प्रिय ओशो, यौन शक्ति र यौन ऊर्जाको बिचमा के फरक छ? यौन ऊर्जा तपाईँको जीवनबलको अर्को नाम हो। यौन भन्ने शब्दलाई धार्मिकहरूले तिरस्कृत गरेका छन्, नत्र भने यसलाई तिरस्कार गर्नुपर्ने कुनै कारण छैन। यो तपाईँको जीवन हो, यौन प्राकृतिक ऊर्जा हो। तपाईँ हामी यसैबाट सिर्जना भएका हौँ। यो तपाईँको रचनात्मक ऊर्जा हो। जब चित्रकारले चित्र कोर्छ, कविले कविता लेख्छ, सङ्गीतकारले सङ्गीत गर्छ अथवा नृत्यकारले नाच्छ, यी सबै तपाईँको जीवन गतिका अभिव्यक्तिहरू हुन्। यौन ऊर्जाका कारणले बच्चा बच्ची जन्मिने मात्र होइन, यो संसारमा मान्छेले जे जति गरेको छ त्यो सबै यौन ऊर्जाकै सिर्जना हो। यौन ऊर्जाका धेरै रूपहरू हुन सक्छन्। सबैभन्दा सानो रूप हो जैविक, सबैभन्दा उच्च हो आध्यात्मिक। सम्पूर्ण रचनात्मक मानिसहरू यौन लुब्ध हुन्छन् भनेर बुझ्न जरुरी छ। तपाईँ कविलाई हेर्नुहोस्, चित्रकारलाई हेर्नुहोस् या नर्तकलाई हेर्नुहोस्, सबै रचनात्मक मान्छे कामातुर हुन्छन्। जसलाई म रहस्यमय मानिस भन्छु उनीहरूमा पनि यही कुरा लागू हुन्छ। सम्भवतः उनीहरू संसारका सबैभन्दा कामातुर मानिस हुन् किनभने उनीहरू जीवन ऊर्जाले लटरम्म हुन्छन्, बगिरहेका हुन्छन्। तर यौन शक्ति बिल्कुलै फरक कुरा हो। यौन शक्ति राजनीति हो। यसले मान्छेलाई होच्याउँछ। हेप्ने काम धेरै तरिकाबाट गर्न सकिन्छ। कसैले उसँग पैसा, कसैले उसँग शारीरिक क्षमता र कसैले उसँग भएको ज्ञानको आधारमा अरूलाई हेप्छ। कसैले आफ्नो चतुर्याइका कारण अरूलाई मूर्ख बनाएर भोट जम्मा गर्छ। कसैले यौन शक्ति मार्फत दमन गर्छ। ज्यादा जसो समय यो महिलाले प्रयोग गर्ने उपाय हो। एउटी महिलाले आफ्नो यौनिक हाउभावले कसैलाई बसमा राख्न सक्छिन्, तर यो असाध्यै कुरूप र घिनलाग्दो काम हो। खाली अरूलाई बसमा पार्न शरीर बेच्नु राम्रो होइन। क्लियोपेट्रा संसारकै सबैभन्दा सुन्दर महिला थिइन्। उनी इजिप्टकी रानी थिइन्। उनको राज्य कहिल्यै पनि युद्धमा फस्दैन थियो। जब जब आक्रमण हुन्थ्यो क्लियोपेट्रा आफै युद्धमा जान्थिन् र आफ्नो शरीर आक्रमणकारीलाई समर्पण गर्थिन्। उनको सुन्दरतामा यति जादु थियो जो कोही पनि उनका लागि जे गर्न पनि तयार हुन्थ्यो। उनी आर्मीको जनरललाई आफ्नो शरीर भोग गर्न दिएर आफ्नो बसमा पार्थिन्। उनले आफ्नो यौन शक्तिको प्रयोग गरिरहेकी थिइन्। उनको सुन्दरता मोहकता प्रयोग गरिरहेकी थिइन्। यसरी आफ्नो सेनालाई युद्धमा पठाउँदै नपठाई इजिप्टकी महारानी बनेकी थिइन्। अनौठी महिला थिइन् उनी। हरेक महिलाले आफ्नो यौन क्षमताद्वारा कुनै न कुनै मात्रामा अरूलाई दबाउने प्रयत्न गर्छन्। यौनलाई शक्तिको रूपमा प्रयोग गर्नु आफैलाई तुच्छ बनाउनु हो, आफ्नो आत्मसम्मान गुमाउनु हो। यस्तो प्रवृत्ति विशुद्ध वेश्यावृत्ति हो। फ्रेन्च केटी र ब्रिटिस केटीको भिन्नता के हो भने दुवैलाई मान्छेहरू कस्ता हुन्छन् भनेर थाहा हुन्छ, तर फ्रेन्च केटीहरू अलि बढी नै खुल्ला हुन्छन्। व्यापार भनेको बारमा काम गर्ने वेश्याहरूका लागि मिलिक्कै सम्पन्न हुने काम हो। बिल उनले भनिन्, तिमी 7 फ्रान्कमा मसँग आउन सक्छौ, अनि जर्ज तिमी 8 फ्रान्क, रोजर तिमीलाई म 9 फ्रान्कमा समय दिन सक्छु। त्यसपछि उनले भिडतिर हेर्दै भनिन्, 10 फ्रान्क तिर्न कोही राजी छ? यौन ऊर्जालाई पेसाका रूपमा प्रयोग गर्ने र यसलाई वस्तुलाई जस्तो बेच्ने कुराले तपाईँलाई शक्तिको अनुभूति दिन सक्छ, तर यसरी तपाईँ आफैले आफूलाई नष्ट गर्नुहुन्छ। यौन ऊर्जालाई राजनीतिक स्वार्थको लागि प्रयोग गर्नु पनि राम्रो हुँदैन। यौन ऊर्जा तपाईँको आध्यात्मिक बुद्धिको सुगम बाटो हो। तपाईँ ज्ञानी त्यति बेला मात्र बन्न सक्नुहुन्छ जब तपाईँ यौन ऊर्जालाई बुझ्नुहुन्छ। म 35 वर्षदेखि एउटा कुरा खोजिरहेको छु पुस्तकहरूमा, शिलालेखमा। तिब्बत, लद्दाख, चिन, जापान सबैतिरका शिलालेखमा हेरेँ। भारतमा धेरै सङ्ख्यामा शिलालेखहरू पाइन्छन्। यी सबै शिलालेखहरूमा पनि म एउटा कुरा खोजिरहेको थिएँ कि ज्ञानोदीप हुने महानुभावहरूमा नपुंसक पनि कोही छन् कि? त्यस्तो रेकर्ड कतै पनि भेटिएन। एउटा नपुंसक मान्छे न त महान कवि भएका उदाहरण छन्, न गायक, न मूर्तिकार, न त वैज्ञानिक। नपुंसक मान्छेको समस्या के हो?
उसँग जीवन शक्ति हुँदैन, ऊ खोक्रो हुन्छ, उसले केही पनि सिर्जना गर्न सक्दैन र आफैले आफैलाई ज्ञानदीप्त बनाउन असाधारण ऊर्जा चाहिन्छ। तपाईँ यौनलाई वस्तुका रूपमा कहिल्यै प्रयोग नगर्नुहोस्। यसलाई अरूमाथि दमन गर्ने हिसाबले पनि नलिनुहोस्। यसो गर्नु आत्महत्या गर्नु सरह हुन्छ। यसो गर्नाले तपाईँ यस्तो शक्ति नष्ट गरिरहनु भएको हुन्छ जसले तपाईँलाई चेतनाको माथिल्लो स्तरसम्म पुर्याउँछ। रोबर्ट एक अमेरिकन इटाली पुग्यो। त्यहाँ उसले जियोमानी नामक मान्छेलाई साथी बनायो। ऊ युद्धका बेला त्यहाँ पुगेको थियो, त्यसैले चाँडै फर्कियो। केही वर्षपछि ऊ पुनः साथीलाई भेट्न रोम गयो। जियोमानीले रोबर्टलाई ठाउँहरू देखायो र सबैभन्दा राम्रो होटलमा खाना पनि खुवायो। खाना खाइसकेपछि जियोमानीले आफ्नी बहिनीलाई भेट्न जोड दिन थाल्यो। के तिम्री बहिनी राम्री छिन्? रोबर्टले सोध्यो। कुरै नगर, जियोमानीले भन्यो। जवान पनि छन्? रोबर्टले फेरि सोध्यो। कुरै नगर, जियोमानीले भन्यो। के उनी पवित्र छिन्? रोबर्टले सोध्यो। हे भगवान्, जियोमानीले भन्यो, तिमी अमेरिकनहरू साँच्चैको पागल छौ। यौन बजारमा बेच्ने वस्तुका रूपमा परिणत भएको छ। धर्मले यौन ऊर्जालाई दमन गर्नुपर्छ भन्ने सिकाएर एड्स जस्तो निको नहुने रोग सङ्क्रमणमा फसाएको छ। यसको सारा दोष धर्मलाई जान्छ। यदि उनीहरूमा अलिकति पनि चेतना छ भने सारा चर्च, सारा गुम्बा, सारा भ्याटिकनलाई अस्पतालमा परिणत गर्नुपर्छ, किनभने यस्तो रोग उनीहरूले नै उत्पन्न गरेका हुन्। यो उनीहरूको दायित्व हो। उनीहरूले लोग्ने मान्छेलाई बलपूर्वक महिलासँग बस्नबाट छुट्याएर राखेका हुन्। अविवाहित रहनु धार्मिकताको जग हो भनेर सिकाएका हुन्। तर अविवाहित हुनु अप्राकृतिक कुरा हो। जे कुरा अप्राकृतिक हुन्छ त्यो धर्मको जग हुनै सक्दैन। अविवाहित रहनु भनेको अप्राकृतिक रहनु हो र धर्मले महिला र पुरुषलाई थुप्रै आश्रममा बाँडेका छन्। उनीहरूले नै समलैङ्गिक सम्बन्धका लागि बाध्य पारेका छन्। उनीहरू समलैङ्गिकताका लागि जिम्मेवार छन् र यसले एड्स जस्तो रोगको सिर्जना गरेको छ। एड्सलाई रोग मात्र मान्न सकिन्न, यो त आफैमा मृत्यु हो। त्यसैले धर्मले एकातिर निषेधको सिर्जना गरेको छ भने अर्कातिर एकल विवाहमा जोड दिएको छ, जुन आखिरमा दिक्क हुनु हो। त्यस्तै व्यवस्थाले नै हो वेश्यावृत्ति पैदा भएको। वेश्यावृत्तिका लागि एउटा पुजारी जिम्मेवार छ। यो एउटा नराम्रो र कुरूप पक्ष हो। हामीले यस्ता वस्तुहरू सिर्जना गरेका छौँ जसले धेरै सुन्दर महिलाको सौन्दर्यको दोहन भएको छ। आज पनि हामीले यौन के हो भनेर बुझ्न सकेका छैनौँ। यसलाई दबाउनु हुँदैन किनभने यो तपाईँको आफ्नो ऊर्जा हो। यसलाई रूपान्तरण गर्नुपर्छ, यसलाई नयाँ उचाइमा पुर्याइनुपर्छ। जब तपाईँ माथितिर लानुहुन्छ, मासतिर लाग्ने भर्यामको नाम हो ध्यान। यौन प्रेम हुन्छ, यौन लगाव हुन्छ र अन्त्यमा यौन तपाईँभित्रको विस्फोटका रूपमा प्रकट हुन्छ। तर यौन ऊर्जाले मान्छेलाई गलाउँछ, यसले निषेध गर्छ। यसलाई प्राकृतिक रूपमा बुझेर र ध्यान मार्फत नयाँ उचाइमा पुर्याएर हामी यसबाट नयाँ ऊर्जा प्राप्त गर्न सक्छौँ। अहिले तपाईँ लज्जा मात्र अनुभव गर्नुहुन्छ। यो लज्जा र अपराध भाव धार्मिक संस्थाहरूले सिर्जना गरेका हुन्। तर एउटा स्वाभाविक प्रश्न उठ्छ, उनीहरूले यौनलाई यति जटिल किन बनाए? यौनलाई जटिल बनाएर उनीहरूले सारा संसारलाई जटिल बनाए, मान्छेको दिमागको विकासलाई अवरोध गरे। किनभने मानवीयतालाई दास बनाउन योभन्दा सजिलो अर्को कुनै उपाय छैन। मान्छेलाई दोषी देखाउने यो बाटो सजिलो छ। जसले एकपटक आफू दोषी भएको अनुभव गर्छ, उसले विद्रोहका लागि कहिल्यै टाउको उठाउन सक्दैन। त्यसैले निहित स्वार्थमा विश्वास राख्ने मान्छेहरू अर्को मान्छेको आत्मासम्मान गुमोस् भन्ने चाहन्छन्। त्यसैले उनीहरू यौनको धेरै निन्दा गर्छन्। उनीहरूको निन्दाले सारा संसार मनोवैज्ञानिक रूपमा असाधारण भएर गएको छ, दुखी भएर गएको छ। उनीहरू आज पनि यो काम निरन्तर गरिरहेका छन्। यहाँ थरीथरीका शङ्कराचार्य, जयेन्द्र, सरस्वती आदिले भन्छन्, एउटा धार्मिक मान्छेले परिवार निर्माणमा लाग्नु हुँदैन। सबै धर्म शङ्कराचार्यको कुरामा सहमत हुन सक्छन्, तर म छक्क पर्छु। क्रिस्चियन धर्मका भगवान्ले पनि एउटा छोरा पाएका छन्। हिन्दू भगवान् शिवका दुईवटा छोरा छन्। यदि यो परिवार निर्माण होइन भने के हो? यसलाई के भन्ने? धार्मिक मान्छेले परिवार बनाउनतिर लाग्दैनन् भन्ने कुरा पागलपन हो। यो संसार अहिले नै धेरै जनसङ्ख्यायुक्त भएको छ भने तिनै धार्मिक मान्छेहरूका कारणले हो। यो शताब्दीको अन्त्यसम्ममा आधा मानवीयता भोकका कारण मर्नेछ, यसको जिम्मा कसले लिन्छ? म शङ्कराचार्य, जयेन्द्र सरस्वतीको विरोधमा छु, किनभने धार्मिक मान्छेले परिवार निर्माण गर्नै पर्छ। यस कुरामा विश्वास नराख्नेहरू धार्मिक होइनन्। उनीहरू धूर्त राजनीतिज्ञ हुन्। उनीहरू संसार गरिब रहोस् भन्ने चाहन्छन्। उनीहरू संसार सधैँ मगन्ते रहिरहोस् भन्ने चाहन्छन्। संसार मगन्ते रह्यो भने धनीहरूले दान दिने आनन्द अनुभव गर्न सक्छन्।
दान मार्फत स्वर्गमा आफ्नो स्थान पक्का गर्न सक्छन्। यदि संसारमा दान नचाहिने गरी गरिबी हट्यो भने उनीहरूको दान कसले स्वीकार्ला? राजनीतिज्ञहरू पनि सधैँ जनताहरू भोकै रहन् भन्न चाहन्छन्, किनभने भोका मानिसहरू आज्ञाकारी हुन्छन्, उनीहरूसँग विरोध गर्ने शक्ति हुँदैन, कोही पनि मानवीयताका लागि चिन्तित छैनन्, हर कोही शक्ति प्राप्तिमा तल्लीन छन्। र यो देशमा जब यति धेरै समस्याहरू छन्, शङ्कराचार्य भन्छन् बच्चा जन्माउनु धार्मिक हुनुको विरुद्ध जानु हो, यसपछि लाखौँ करोडौँ मान्छेहरू भोकले मर्छन्, के यो धार्मिक हो? लाग्छ यो ईश्वरको इच्छा हो। यसलाई कसैले ईश्वर प्रेम भन्छ, कसैले लगाव भन्छ, यो कस्तो लगाव हो? यस्ता मान्छेहरू खालि सङ्ख्याप्रति उत्सुक छन्, जयेन्द्र सरस्वती सङ्ख्यामा चासो राख्छन्। हिन्दू समाजले जन्मदर नियन्त्रण गर्ने विधि प्रयोग गर्दैन, यदि उनीहरूले त्यसो गरे भने जनसङ्ख्या घट्छ र क्रिस्चियनहरूको सङ्ख्या ठुलो हुँदै जान्छ। मुस्लिमहरू 4-5 वटासम्म श्रीमती राख्न जोड दिन्छन्। उनीहरूलाई अस्तित्वका लागि बराबर सङ्ख्या हुनुपर्छ भन्ने थाहा छैन। यदि लोग्ने मान्छेले 4 वटासम्म श्रीमती राख्न पाउने हो भने 3 जना मान्छे श्रीमतीबाट वञ्चित हुन्छन्, उनीहरू बेसियाकोमा जान बाध्य हुन्छन्, उनीहरू समलिङ्गी हुन बाध्य हुन्छन्। यी सबै कुराहरू तथाकथित गुणी नेता तथा धार्मिक साधुहरूले सिर्जना गरेका हुन्, तर उनीहरूले हजारौँ वर्षदेखि अनावश्यक नियम लादेर सर्वसाधारणलाई अल्मल्याइरहेका छन्। मान्छेलाई रचनात्मक बनाउन उत्प्रेरित गर्नुको साटो मान्छेलाई झन् आफ्नो ऊर्जा दमन गर्न बाध्य बनाएका छन्। यसरी दबाइएको ऊर्जा क्यान्सरमा परिणत हुन्छ। एउटी शिक्षिकाले कलाको कक्षामा आफ्ना विद्यार्थीलाई आफूले ठानेको सबैभन्दा प्रभावित क्षणलाई ब्ल्याकबोर्डमा उतार्न भनिन्। सानी हामी उठी र एउटा लामो धर्का ताने। त्यो के हो? शिक्षिकाले सोधिन्। प्रकाश, हामीले भने, जब जब म उज्यालो देख्छु ममा स्फूर्ति आउँछ। धेरै राम्रो, शिक्षिकाले भने। अर्की सानी स्यालीले अग्लो होचो बनाउँदै त्यस्तै लामो रेखा तानिन्। उनले त्यसलाई नदी भनेर व्याख्या गरिन् र यसले आफूलाई स्फूर्ति प्रदान गर्ने कुरा गरिन्। शिक्षिकाले सोचिन्, यो पनि उत्तम विचार हो। यसपछि सानी एरिन उठिन्, ब्ल्याकबोर्डमा एउटा थोप्लो बनाइन् र थपक्क आएर आफ्नो ठाउँमा बसिन्। यो के हो? छक्क परेकी शिक्षिकाले सोधिन्। यो महिनावारी भएको बेला हो, एरिनले भनिन्। ए, शिक्षिकाले सोधिन्, अनि नछुने भएका बेलामा चाखलाग्दो कुरा के हुन्छ त? मलाई थाहा छैन, एरिनले शिक्षिकालाई भनिन्। तर मेरी दिदीले 2 पटक पिरियड पार गर्नुभयो र मेरा सारा परिवार खुसी थियो। यस्तो उत्तेजनाले सारा संसारलाई पागल बनाएको छ, यसको मात्रा दिनानुदिन बढ्दो छ, यसले सबै वैज्ञानिक गणितलाई परास्त गरिरहेको छ। 40 वर्ष अघि भारत स्वतन्त्र भयो, जम्मा 400 मिलियन मान्छेहरू थिए त्यस बेला, अब अहिले 9 मिलियन भइसकेको छ। 40 वर्षमा दोब्बरभन्दा ज्यादा मान्छे थपिसके। अहिलेसम्म जनसङ्ख्याका हिसाबले चीन पहिलो स्थानमा छ, उसको जनसङ्ख्या 1 अर्बभन्दा बढी छ। यस्तोमा जयेन्द्र सरस्वती फेमिली प्लानिङ गर्नु हुँदैन भनेर अर्ती दिन्छन्। के यो देशले 1 अर्ब मान्छेलाई थिक्न सक्छ? उनीहरूको खाना, लुगा, शिक्षा, स्वास्थ्यका लागि देशले उचित बन्दोबस्त गर्न सक्छ? पिउने पानीसम्म पनि दिन सक्दैन। खाना त टाढाको कुरा भयो, आधाभन्दा ज्यादा जनसङ्ख्या राति भोकै सुत्छ, किनभने उनीहरू दिनमा 2 छाक खानै सक्दैनन्। मैले त्यस्ता मान्छे पनि देखेको छु जो दिनको 1 छाक खान पनि असमर्थ छन्, भोको पेटमा निन्द्रा पनि लाग्दैन। मैले आफ्नै आँखाले देखेको छु मान्छेहरू यस्ता बेलामा भुँडीमा इट्टा राखेर सुत्छन्, ताकि भुँडी केही गरुङ्गो होस्। बाहिर गरुङ्गो बनाएर मात्र के गर्नु, भित्र केही हुँदैन। यस्ता मान्छेहरूको पीडाको जिम्मा शङ्कराचार्य जस्ता मान्छेले लिनुपर्छ, अपराधी हुन् तिनीहरू। जब इथियोपियामा दैनिक 1000 जना मान्छे मरिरहेका छन्, पोप लगातार जन्मदर नियन्त्रण गर्नुहुन्न भनेर भाषण गरिरहन्छन्, मदर टेरेसा पनि यस्तै कुरा गर्छिन्। मदर टेरेसाले यसो भन्नुको मतलब सम्झिनुपर्छ, उनलाई टुहुरा चाहिन्छ, टुहुरा नभए उनमा नोबेल पुरस्कार पाउने योग्यता कसरी आउँछ? तर जन्मदर नियन्त्रण गर्ने हो भने टुहुरा कसरी आउँछन्? अचम्मको कुरा भनेको उनीहरूले ईश्वरको हवाला दिएर औषधि प्रयोग गर्न नहुने प्रचार गर्छन्। औषधिले मान्छेको आयु लम्ब्याएको छ। रुसमा यस्ता धेरै मान्छे छन् जो 100 वर्षभन्दा बढी बाँचेका छन् र अझै पनि जवान देखिन्छन्। 150 वर्ष काटेका मान्छेहरू पनि छन् जो औषधिको कारणले यत्रो आयु बाँच्न सफल भएका छन्। तर धार्मिक नेताहरू यस्ता औषधिको चाहिँ विरोध गर्दैनन्। कुनै पनि नेताले रोग रहनुपर्छ किनभने यो ईश्वरको सिर्जना हो भनेर भन्दैनन्। औषधि प्रयोग गर्न सकिन्छ, मान्छे अझ स्वस्थ हुन सक्छन्। जब उनीहरू स्वस्थ हुन्छन् यौन ऊर्जाले भरिपूर्ण हुन्छन्। तर जन्मदर नियन्त्रण गर्ने हो भने चर्चमा जाने मान्छेको सङ्ख्या कम हुन्छ, यो सङ्ख्याको प्रतिस्पर्धा हो। क्याथोलिकहरू 600 मिलियन छन्,
यो संसारको सबैभन्दा ठुलो धर्म हो सङ्ख्याको हिसाबले, नत्र यो तेस्रो दर्जाको धर्मभित्र पनि पर्दैन, किनभने यसमा धर्ममा हुनुपर्ने धेरै कुरा छैनन्। यो आज जे छ सङ्ख्याका कारणले छ, यसले सङ्ख्या घट्ने कुरालाई राम्रो मान्दैन, चाहे यो सङ्ख्याको खेलले सारा मानवीयताको हत्या नै किन नगरोस्। म जन्मदर नियन्त्रण गर्ने विधिका बारेमा दुई कुराले पक्षमा छु। पहिलो कारण, यसले संसारलाई स्वस्थ राख्छ। दोस्रो, जब यो विधि अपनाइन्छ यौनले आफ्नो महत्त्व गुमाउँछ, यो साधारण कार्यमा परिणत हुन्छ। यो एक आपसमा ऊर्जा साट्ने माध्यमका रूपमा मात्र प्रयोग हुन्छ। मेरा लागि जन्मदर नियन्त्रण गर्ने चक्कीको आविष्कार अहिलेसम्मको ठुलो आविष्कार हो। यो ठुलो क्रान्ति हो। यसले महिला र पुरुषलाई समान रूपमा स्वतन्त्र बनाउन मद्दत गरेको छ। नत्र भने महिला निरन्तर रूपमा गर्भवती हुन्छन्, यस्तोमा आर्थिक रूपमा स्वतन्त्र हुने, शिक्षा हासिल गर्ने र पुरुषको नियन्त्रणभन्दा बाहिर हुने कुनै सम्भावना हुँदैन। जब महिला गर्भवती हुने झन्झटबाट मुक्त हुन्छन्, उनीहरूसँग प्रशस्त समय हुन्छ, रचनात्मक हुन प्रशस्त ऊर्जा आवश्यक हुन्छ। आज आधाभन्दा ज्यादा मानवीयता सिर्जना बिना बसिरहेको छ। न महान कवि छन्, न महान साधु छन्, न महान सङ्गीतकार छन्, न त महान कलाकार छन्। महिलालाई कहिल्यै फुर्सद हुँदैन। म छक्क पर्छु, खाना पकाउने कला सम्बन्धी किताबहरू पनि महिलाको सट्टा पुरुषले लेखेको देख्छु। सर्वोत्तम कुक पनि पुरुष छन्, न ती महिला। पाँच तारे होटलमा सबै पुरुष छन् भान्से। अचम्म छ, यो महिलाको क्षेत्र थियो तर उनीहरूमा त्यो ऊर्जा पनि बाँकी रहेन। खालि यस्ता धार्मिक मानिसहरूका कारणले उनीहरू कहिले पनि स्वतन्त्र हुन सकेनन्। यौन ऊर्जाको स्वागत गरिनुपर्छ र यसलाई ध्यानको रहस्यद्वारा सञ्चित गरेर रचनाको दुनियाँमा प्रवेश गरिनुपर्छ। न कि ज्यादाभन्दा ज्यादा बच्चा जन्माउन जीवनमा योजना हुनुपर्छ। यो घटनाका रूपमा चल्नु हुँदैन। मैले सुनेको छु, जब भगवान्ले संसारको सिर्जना गरिरहेका थिए, उनले मान्छेलाई एकातिर राखेर उनीहरूका लागि 20 वर्षको साधारण यौन जीवन तय गरेको जानकारी गराए। मान्छे तर्सियो, मात्र 20 वर्ष? उसले असन्तुष्टि जाहेर गर्यो। त्यसपछि भगवान्ले बाँदरलाई पनि 20 वर्ष नै तय गरे। तर भगवान्, हामीलाई त्यत्रो धेरै वर्ष चाहिँदैन, बाँदरले अनुरोध गरे। 10 वर्ष भए थुप्रो हुन्छ। यो सबै चर्तिकला हेरिरहेको मान्छेले अघि सरेर भन्न थाल्यो, यो 10 वर्ष हामी लिन्छौँ नि त। बाँदरले सहमति जनायो। यसपछि सिंहलाई बोलाइयो र 20 वर्ष दिइयो। उसले पनि 10 वर्ष मात्र लियो। 10 वर्ष फेरि मान्छेकैमा थपियो। त्यसपछि गधाको पालो आयो। उसले पनि 10 वर्ष भए पुग्ने कुरा बतायो। गधाको 10 वर्ष पनि मान्छेले नै पायो। यो कथाले बताउँछ, मान्छेको 20 वर्ष स्वाभाविक यौन जीवन हो। त्यसपछिका वर्षमा 10 वर्ष बाँदरको, 10 वर्ष सिंहको र अन्तिम 10 वर्ष गधाको। अहिले तपाईँहरूले सुन्नुभएको वाचन ओसोको विश्वप्रसिद्ध कृति सेक्स मनी एन्ड पावरको नेपाली अनुवाद हो। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल सिन्हाले अनुवाद गर्नुभएको हो र आजको 7 अङ्क सँगसँगै चाँडै नै अर्को 8 अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तुता यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। नमस्कार।